नमस्कार सुदूरपश्चिम न्यूजमा स्वागत छ म निखिल आचार्य राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स धनगढीमा रहेको सुदूरपश्चिम क्षेत्रीय कबड हल संरक्षणको अभावमा थोत्रो बन्दै राष्ट्रिय अन्तर्राष्ट्रिय खेल हुने कबड हलको अवस्था सुधार गर्न मुख्यमन्त्रीले दिनुभएको निर्देशन कार्यान्वयन गर्न अटेर खुला सिमानाका कारण कैलालीमा लागु औषध दुर्वेसनीका अपराधहरू नियन्त्रण गर्न चुनौती गत वर्ष भन्दा यो वर्ष जिल्लामा लागु औषधका घटना बढेको प्रहरीको तथ्याङ्क आन्तरिक राजस्व कार्यालय धनगढीद्वारा लक्ष्य भन्दा कम राजस्व सङ्कलन अनुमानित लक्ष्यको एकात्तर प्रतिशत मात्रै राजस्व सङ्कलन गर्न सफल

कबड हल संरक्षणको अभावमा थोत्रो बन्दै गएको छ बजेट अभाव र अधिकार क्षेत्रमा नपर्ने भन्दै संरक्षणको जिम्मा पाएका निकायहरूले यसतर्फ ध्यान दिन सकेका छैनन् गत हप्ता सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह धनगढीमा रहेको कबड हलभित्र खेलकुद कार्यक्रमको उद्घाटन गर्न भएको थियो उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय खेल हुने सुदूरपश्चिमको एकमात्र कबड हलको अवस्था नाजुक देखेपछि मञ्चबाटै प्रश्न गर्नुभयो मुख्यमन्त्री शाहले कबड हलमा लागेका माकुराका जाला कसले सफा गर्नुपर्ने हो भन्दै सुदूरपश्चिम खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिलाई सोध्नुभयो कबड हलको सरसफाई र सुरक्षा गर्न तत्काल के आवश्यक छ त्यो प्रतिवेदन तयार पारेर आफू कहाँ ल्याउन मुख्यमन्त्री शाहले निर्देशन दिनुभयो मैले यो कबड्डी हेल हललाई नियालिराखेको छु हामी जुन ठाउँमा उपस्थित छौँ त्यही ठाउँलाई हामी स्वस्थ राख्न सक्दैनौँ सफा राख्न सक्दैनौँ व्यवस्थित गर्न सक्दैनौँ भने हामी समग्र खेल जगतलाई भोलिका दिनमा कसरी अगाडि लिएर जान सक्छौँ त्यस कारणले मेरो आग्रह छ खेलकुद परिषदका साथीहरूलाई तपाईँहरू आउनु छलफल गरौँ यसलाई रङ रोगन गर्ने कुराहरू अब त्यहाँ हेर्नुहोस् जाल हो माकुराको जाल यति पनि हामीले सभा गर्न सकेका छैनौँ यसलाई रङ रोगन गर्ने कुराहरू यसलाई व्यवस्थित गर्ने कुराहरूमा तत्काल सरकारले के सहयोग गर्नुपर्छ म तयार छु त्यो वातावरण बनाउनुहोस् शाहले निर्देशन दिए पनि जिम्मेवार निकायले त्यो काम गरेका छैनन् क्षेत्रीय खेलकुद विकास समितिको कार्यालयले सुरक्षा उपकरण नभएको भन्दै कबड हलको छानाको माकुराका जाला हटाउन नसकेको बताएको छ क्षेत्रीय खेलकुद विकास समितिका प्रमुख टोप बहादुर विष्टका अनुसार कबड हलभित्र सरसफाई टुटफुट भएका ठाउँमा मर्मत सम्भार रङ रोगन लगायतका काम गर्नका लागि बजेट नहुने गरेको बताउनुभयो त्यति बेला एक दुईवटा लाइट फुट्या फुट्याउनु होइन अनि अब यतातिर भित्तातिर फोड्ने छोड्ने थुक्ने कुरो त अब अब खेलाडीहरू त गर्ने कुरो भएन होइन अब त्यो सरसफाइ भएको छैन अलिकति सरसफाइ गर्नुपर्ने जिम्मेवारी हामी खेलकुदकै हो बजेट त हाम्रो अब माथिबाट बजेट त आउँदैन क्षेत्रीय खेलकुद बिहासम्म त अन्त कुनै बजेटै छैन होइन अब जिल्ला खेलकुदबाट आन्तरिक स्रोतको हो उनीहरूले गर्ने माथिबाट त्यसको सरसफाइ यसो मर्मतसम्मत भन्ने बजेट आउँदैन दुई हजार उन्तालिस सालमा स्थापना भएको बहुद्देश्य कबड हलभित्र लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन हुँदै आएका छन् तर कबड हल संरक्षणको अभावमा थोत्रो बन्दै गएको छ कबड हलभित्रका प्याराफेडका छेउछाउमा खैनी गुट्खा खाएर थुकेको छ भित्ताहरू तोडफोड भएका छन् कबडहलको छानातिर माकुराका जाला भरिएका छन् त्यस्तै कबड हलभित्रका शौचालयका ढोकामा चुकुल छैन शौचालयभित्र फोहोरै फोहोर छ कोठा र सिडीहरू पनि सफा र व्यवस्थित छैनन् कभर हलभित्र र बाहिरको रङ रोगन खुइलिएर पुरानो भएको छ यसको संरक्षणको जिम्मेवारी पाएका निकायहरू भने बजेट अभाव र अधिकार क्षेत्रमा नरहेको भन्दै काम गर्नबाट पन्छिने गरेका छन् सविता बुढा सुदूरपश्चिम प्रदेश ब्युरो न्युज नेपाल टेलिभिजन धनगढी ढलान गर्ने चलनले पत्थरले छाएका घर पहाडतिरै पनि कम हुँदै जान थालेका छन् ढुङ्गा माटोको गाह्रो बाहिरबाट कमेरो र रातो माटोले पोतेका घर कम हुँदै गएका हुन् मानव स्वास्थ्यका लागि राम्रो मानिने र रा वातावरण अनुसार पहिल्यैदेखि बनाइने गरिएका घर आधुनिकतासँगै कम हुँदै गएका हुन् गाउँ गाउँमा सडक पुग्न थालेसँगै जस्ता पाता इटा सिमेन्ट सरिया जस्ता निर्माण सामग्रीको ढुवानीमा सहजता हुन थालेको छ यसले पहाडी क्षेत्रमा पनि सहरकै जस्ता घर बनाउन चाहनेलाई सहज भएको छ तर नेपाली घरको मौलिकता भने लोप हुँदै गएको देखिन्छ मेरो नाम पडमबहादुर रोका मगर हो यहाँ निना सालको बस्ती हो मेरो यो भासु बुवाहरू आएर बस्यो मेरो जन्म यहीँ हो घर गएर जाँदाखेरिमा बुवाको झुपडा थिएँ मतलब कि मैले यो घर गरानाखेरिमा यो एकचालिस सालमा घर गराएको हो एकचालिस सालमा घर गरानाखेरिमा यो काठ पनि मतलब कि यो सालबाट भन्ने मतलब कि सालै सालका काठ त्यसै गरी मतलब कि चिरान ढुलान गराएर त्यस्तो गराइयो अब त्यो तलको फाउन्टेसन भन्ने मतलब कि धलाइ गर्ने होइन त्यत्तिकै चिनाउ मतलब कि त्यही ढुङ्गाकै मतलब कि चिनाउँ हो अब त्यस्तै ढलान सलान होइन जग मतलब कि आधा मिटर भनौँ न पौनी मिटर आढा मिटर त्यस्तै हो मलाई कि यो त ठाउँ बलियो भएको हुनाले अहिले ठिकै छ भिट्टामा त्यही हो मतलब कि अहिले जो देख्नुभएको छ मतलब कि त्यो सबैभन्दा यहाँ जग बलियो क्या मतलब कि कोरा दुई दुई ढाइजा हाटका मतलब कि कोरा हुन्छ नि बलियो घर गराउनलाई बलियो थाम्नलाई कोरै हो अरू त मतलब कि अब यहाँको ढुङ्गा पनि राम्रा मिस्त्री पनि एकदमै राम्रा एकदम बलियो हिसाबले किन यहाँ सिमेन्ट लगाने भने धेरै पनि लाग्ने थिएन अब त्यस्तो अब यो गाउँघरमा बस्यो त्यतिखेर मतलब कि अब जमानाका अनुसारको मतलब कि घर अर्खाको घर देख्यो भने ओहो त्यस्तै गरौँ हामीले गरानु पाए कस्तो हुन्थ्यो भन्ने त्यस्ता भावना अहिले त लेन्टरहरू छन् मतलब कि के के धलाइसलाइ मतलब कि पिल्लर उठाएर त्यस्तो छ अब हाम्रो पाहाडमा पनि बनाइसके अथरा पार्ने भन्छ अब उट अहिलेको लेन्टर गर्ने भन्छ खेर अथरा पार्ने मतलब कि केही काठकै मतलब कि चिरपट हाल्ने त्यहाँबाट पछि माटो थप्ने अझसम्म बलिय छन् अब त्यस्तो हाम्रो आफ्नो पुर्खेली चालचलनले गर्दाखेरिमा केटाहरू पनि आउँछन् हौसिलो हुन्छन् हाँ मद्दत गर्छन् एकै दिनमा मतलब कि अथरा पाट्ने हर चिज मतलब कि झरफर गर्ने पिने त्यही हो अब त्यो भने त अर्खा अर्खाको मतलब कि डिजाइन देखियो मतलब कि यस्तो गराइदियो मिस्त्री उस्तो गराइदियो भन्ने भन्ने अब मिस्त्रीहरू पनि तालिमवाला भएको भयो होइन अब यहाँ कटुवा अगाडिको धोका छ होइन त्यतिखेर मतलब कि यहाँ कटुवा ढोका गराएर जान्दैन त्यो मैले एकदम एकदमै धेरै टाढाबाट मिस्त्री ल्याएको हो अब उनले नै मतलब यस्तो गराउने झ्यालको डिजाइन पनि मतलब कि अब अर्खाको देखिया चाहिँ यस्तो गराइदिएँ उस्तो गराइदिएँ भनि नै भयो नि त सिडी पनि त्यतिखेरै हो पत्थर मतलब कि अलिक तल्त्रेबाट हो मतलब कि अब त्यो त्यो त पत्थर त मतलब कि अब त्यो जताकटै पाउने कुरै भएन त्यो त्यो त्यसको खानी हुन्छ त्यही खानीलाई मतलब कि मिस्त्री लगाएर मतलब कि झिकेर मतलब कि तलाएर त्यस्तो गराएर ल्याइएको हो अब अब अहिले अहिले यो मेरो जस्तो पथरी घर धेरै कम कमाउन अब कर्कट पाटाहरू लगाएका छन् होइन पुरानो घर भन्ने मतलब कि पठर मैले यताबाट उजारिएको छैन अहिलेसम्म छ नत्र त पहिला धुँगैले छाउने नत्र होइन भने कि खरले होइन खरले हो छाउने त्यस्तो छ नि त अब यो हाम्रो पाहाड इलाकामा अब तराईतिर भन्ने हो भने लेन्थर गर्ने मलाई डिजाइन डिजाइनका पहिलाका जस्तै घर छैन नि त अहिले मतलब कि के मुही पार्ने मनाउने जस्ता मतलब कि कता कता पा हो त्यस्ता डिजाइन यहाँ पनि हुनसक्छ अब सबैभन्दा पैसै हो बनाउने र नबनाउने खुला सीमा नाकाका का कारण कैलालीमा लागु औषध सुरुर्वेसनी तथा ओसार पसार नियन्त्रण गर्न चुनौती बन्दै गएको छ करिब एक सय चार किलोमिटर नेपाल भारत खुला सिमानाका भएको कैलालीको सीमावर्ती क्षेत्रबाट लागु औषध बढी मात्रामा ओसार पसार हुने गरेको छ विगतका वर्षभन्दा कैलालीमा लागु औषधका घटना निकै बढेका छन् यसको नियन्त्रणका लागि प्रहरी सक्रिय भएर लागिरहेको छ तर पनि कैलाली जिल्लाका सहरमा मात्रै होइन गाउँ गाउँमा पनि प्रयोगकर्ता फेला पर्न थालेका छन् जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उना पहिलालीमा लागु औषधका दुई सय एक मुद्दा दर्ता भएका थिए त्यसमा प्रहरीले दुई सय जना पुरुष र जना महिला गरी 315 सय पन्ध्रजनालाई नियन्त्रणमा लिएको थियो ती व्यक्तिहरूबाट प्रहरीले चार सय उनसत्तरी ग्राम छ सय खैरो हिरोइन तिन हजार पचपन्न ट्याब्लेट नाइट्राभेट एक हजार दुई क्याप्सुल स्पासमो चौवालिस किलो चार पचहत्तर ग्राम सात सय चरेस असी क्याप्सुल नाइट्रा नाइट्राजापाम तेइस थान प्राइबल स्पान अठाइस दशमलव शून्य दुई ग्राम गाँजा आठ थान ट्रामाडोल र मनोदीपक बिस ग्राम बरामद गरिएको छ तर चालु आर्थिक वर्षमा भने लागु औषधका घटनामा निकै वृद्धि भएको देखिन्छ दुई हजार उना अस्सी अस्सीको चैत्र मसान्तभित्र नेपाली ने जिल्ला प्रहरी कार्यालय कैलालीले लागु औषधका दुई सय अट्ठाइस मुद्दा दर्ता गरिसकेको छ यस मध्य प्रहरीले तिन सय चारजना पुरुष र छत्तिसजना महिला गरी जम्मा तिन सय चालिसजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो भलै पुलिसको सक्रियताले हामीले यो नियन्त्रणतर्फ अनि हाम्रो विभिन्न समुदायमूलक समुदायमा गएर हामीले चेतनामूलक कार्यक्रम सञ्चालन गरे पनि त्यसले केही असर त गरेको छ तर युजर र युजरहरूको सङ्ख्या चाहिँ अहिले मुद्दादाता र पक्राउको सङ्ख्या हेर्दाखेरि अझ म्यासिक रूपमै बढेको र कैलालीको अपराधलाई चुनौती हाम्रो कैलाली प्रकारले चुनौती भनेको हाम्रो प्रमुख चुनौती चाहिँ लागु नै हामीले देखेको छौँ किनभने अहिले पक्राउ भइरहेका सङ्ख्याहरू पनि लागु औषधको सम्बन्धित बेसी र बरामदी पनि लागु भएको हिसाबले र खुल्ला सिमानाको एउटा कारण पनि होला यो, यो लागु औषधको प्रयोगकर्ताहरूको लागि पारी वारिपारी गर्नु सहज सेवनकर्तालाई पनि ल्याउन गाह्रो भयो भने पनि त्यतै सेवन गरेर अनि फर्किने त्यो खालको यो अहिलेको यहाँको ग्राउन्ड रियालिटी भा हिसाबले पनि ठुलो चुनौती प्रहरी भनेको त्यही हो धनगढी स्थित आन्तरिक राजस्व कार्यालयले लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा कार्यालयले लो लक्ष्यअनुसारको राजस्व सङ्कलन गर्न नसकेको हो <द्जा> कार्यालयले अहिलेसम्म अनुमानित लक्ष्यको एकात्तर दशमलव शून्य चार प्रतिशत मात्रै राजस्व सङ्कलन गरेको छ चालु आर्थिक वर्षको चैस चैत मसान्तसम्म कार्यालयले दुई अर्ब चालिस करोड बत्तिस लाख त्रिचालिस हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो तर सो कार्यालयले एक अर्ब सत्तरी करोड त्रिसठी लाख बयासी हजार रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सकेको छ चैतमा कार्यालयले तिस करोड अडचालिस लाख छयासी हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो तर उक्त महिनामा कार्यालयले लक्ष्यको सन्ताउन्न दशमलव एक प्रतिशत अर्थात् सत्र करोड चालिस लाख अन्ठानब्बे हजार रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सकेको छ आन्तरिक राजस्व कार्यालय कैलालीका अनुसार बजारमा आर्थिक कारोबारको गतिविधि कम हुँदै गएकाले लक्ष्यअनुसारको राजस्व सङ्कलन गर्न नसकिएको हो कार्यालयले व्यवसायीको व्यापार अनुगमनका बेला गरिएको अनुगमन अनुसारको कारोबार नभएकाले पनि राजस्व सङ्कलनमा कमी आएको हुन सक्ने बताएको छ सा। यसका साथै सरकारी कार्यालयबाट हुने निर्माणका कार्यहरू कम हुँदा त्यसको मूल्य अभिवृद्धि करबाट कति भएर आउने भुक्तानीमा र पुँजीगत लाभबाट आउने राजस्वबाट पनि चालु आर्थिक वर्षमा कमी आएको कार्यालयले जनाएको छ गएको आर्थिक वर्षको चैत वर्षान्तसम्ममा करिब तिस करोड जति पुँजीगत लाभ रहेको भए पनि यस वर्ष भने करिब चौबिस करोड मात्रै रहेको छ चालु आर्थिक वर्षको अन्त्यसम्ममा करिब अस्सी प्रतिशत जति राजस्व सङ्कलन हुने कार्यालयको अनुमान छ भारतीय प्राविधिक टोलीद्वारा बैतडीको झुलाघाटमा मोटरेबल पुल निर्माणका लागि निरीक्षण गरिएको छ झोलाघाट स्थित महाकाली नदीमाथि भारतसँग सीमा जोड्ने मोटोरेबल पुल निर्माणका लागि स्थलगत निरीक्षण गरिएको हो इन्जिनियर ओमप्रकाशको नेतृत्वको प्राविधिक टोलीले नेपाल र भारत दुवैतर्फको स्थलगत निरीक्षण गरेको हो पहिले झोलुङ्गे पुल भएको क्षेत्रमा एक सय पाँच मिटर लामो पुल बनाउने योजना रहेको छ पञ्चेश्वर परियोजनाको डुबान क्षेत्रमा पर्ने भन्दै काम उक्त पुलको काम अगाडि बढ्न सकेको थिएन भारतीय प्राविधिक टोलीका अनुसार अब बन्ने पुलको लम्बाइ पाँच सय मिटरको हुने बताइएको छ पुल निर्माणका लागि करिब चार सय करोड लागत अनुमान गरिएको छ पुल निर्माण भएपछि दुवै देशका लागि आवत जावतमा सहजता हुने विश्वास गरिएको छ धनगढी उपमहानगरपालिका वडा नम्बर पाँचको चार स्थानमा चिसो खानेपानीका धारा जोडान गरिएको छ वडा नम्बर पाँचको कार्यालयले पाँच लाख का साठी हजारको लागतमा चार ठाउँमा चिसो खानेपानीका लागि धारा जोडान गरिएको हो वडा अध्यक्ष गजेन्द्र शाहीले गर्मीको समयमा वडावासीलाई चिसो खानेपानीको व्यवस्था मिलाउन सो काम गरिएको बताउनुभयो उहाँले धनगढी उपमहानगरपालिका पाँचको पिपल चौतारा चोक यातायात कार्यालय नजिक र जाइँमा धारा जडान गरिएको बताउनुभयो सहितका धाराबाट चिसो पानी आउने उहाँले बताउनुभयो धारामा चरा लागि पनि पानी पिउने व्यवस्था मिलाइएको छ बझाङमा पहिलोपटक ड्रागन फलको खेती सुरु गरिएको छब्बिस पाथी भेरा गाउँपालिका एकको भाँडे र केदारिसिङ गाउँपालिका नौ झोतामा पहिलोपटक सिउँडी प्रजातिको ड्रागन फुलको ड्रागन फ्रुटको परीक्षण गरिएको हो भाँडे झोताको करिब दुई रूपानीमा परीक्षणका लागि रातो प्रजातिको ड्रागन फ्रुट रोपिएको कृषि ज्ञान केन्द्र बझाङका प्रमुख टेकबहादुर विष्टले बताउनुभयो कृषि ज्ञान केन्द्र बझाङको वार्षिक कार्यक्रम अनुसार दस लाखको लागतमा यो परीक्षण गर्न लागि छ कञ्चनपुर जिल्लाको नर्सरीबाट करिब तिन पिलर र चार बिरुवा बझाङ पुर्याइएको थियो समुद्र सतहदेखि आठ सय मिटरको उचाइमा रहेको क्षेत्रमा उक्त फल लगाउन सकिने प्राविधिकहरूको सुझाव रहेकाले उक्त ठाउँमा परीक्षणका लागि ड्रागन फ्रुटको खेती सुरु गरिएको कृषि ज्ञान केन्द्र बझाङका प्रमुख विष्टले बताउनुभयो ड्रागन फ्रुट दक्षिण अमेरिकाको मेक्सिकोमा फल्ने सिउनी प्रजातिको रैथाने फल हो केही समय अघि नेपालमा पनि ड्रागन फ्रुट भित्रिएपछि अहिले यसप्रति आकर्षण बढेको देखिन्छ यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यतिर आइपुगेका छौँ समाचार सक्नु अघि हेडलाइन्स पुनः धनगढीमा रहेको सुदूरपश्चिम क्षेत्रीय कबड हल संरक्षणको अभावमा बन्दै राष्ट्रिय अन्तर्राष्ट्रिय खेल हुने कबड हलको अवस्था सुधार गर्न मुख्यमन्त्रीले दिनुभएको निर्देशन कार्यान्वयन गर्न अटेर खुला सिमानाका का कारण कैलालीमा लागु औषध दुर्वेसनीका अपराधहरू नियन्त्रण गर्न चुनौती गत वर्षभन्दा यो वर्ष जिल्लामा लागु औषधका घटना बढेको प्रहरीको तथ्याङ्क आन्तरिक राजस्व कार्यालय धनगढीद्वारा लक्ष्यभन्दा कम राजस्व संकलन अनुमानित लक्ष्यको एकात्तर प्रतिशत मात्रै राजस्व संकलन गर्न सफल र भारतीय प्राविधिकद्वारा बैतडीको झुलाघाटमा मोटरेबल पुल निर्माणका लागि निरीक्षण पुल निर्माणका लागि करिब चार सय करोड लागत अनुमान हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला हामीलाई भने यो समाचार बुलेटिनबाट बिदा दिनुहोस् नमस्कार